अम्बा आज एउटा खबर सुनेर बा हाँसेर मर्नु आँटेको छु कि अम्बा हाँस्दा हाँस्दा अम्बा हाँस्दा हाँस्दा यता गाला नै चाहिँ यतिन्छ जस्तो भइसकेको छ कि हौ हाम्रो सरकारले नि हौ चम्मैजना नेपालीहरूको प्रत्येक घरमा एउटा एउटा रोजगारी दिन्छु भनेर अम्बा राष्ट्रपतिलाई पो बोल्नु लगाएछ त अम्बा त हाँस उठेन अब अम्बा दिउँसै रात पर्ने कुरा गर्छन् र त म त साह्रो हाँस उठेर आउँछ कि नचाहिँदो नचाहिँदो कुराहरू दि कसरी गर्नु आएको हो मान्छेले अम्बा कति साह्रो ढाँटेको हुनु त हामी जनताहरू पनि भेडा नै हो कि अम्बा यस्तो साह्रै साह्रै पत्यार नलाग्ने नेताहरूको पछि लागेर यिनीहरूलाई देश चलाउनु जिम्मा दिएर देश बिगारिसक्यो कि यो नेताहरू अम्बा साह्रो बिकामे छ कि आज बेलुका एउटा कुरा गर्छ भोलि बिहान अर्को कुरा गर्छ कि अम्बा हाँस्दा हाँस्दा मर्नु आँटिसक्यो अम्बा कति हाँस्नु हौ यो नेताहरू हा यो नेताहरू त अम्बा कसको कुरा हो भने अम्बा कमेडी न कमेडी पो छ कि के हो म त झक्कै पर्छु त छिन्दाकीमा ठाट्नुको पनि सीमा हुन्छ नि हामीहरूलाई उनीहरूको जागिर चाहिएको होइन कि देशमा शान्ति सुरक्षा मात्रै दियो भने हामी आफै पाखुरा हल्लाएर नेपाललाई बलियो न बलियो धनी न धनी बनाउनु सक्छौँ नि त्यति त हामी पनि जान्दछौँ हामी पनि गर्छौँ नि कति साह्रो ढाँटेको हो अम्बा यसरी नढाँटेको भए राम्रो हुन्थ्यो यो सरकारले अम्बा म त हाँसेर मर्नु आँटेँ कि अम्बा दिउँसै नै अँधेरो बनाउँछ नौ हौ यसरी त हुँदैन है जिन्दगीमा अम्बा छ पर्छु कि कसरी चाहिँ सम्भव हुन्छ हौ यत्रोजना नेपालमा के को चाहिँ नोकरी के को चाहिँ जागिर र रोजगारी दिन्छ हौ आफै हरि कङ्गाल भएर दस्तुनियालाई भिख मागेर खाइराखेको सरकारले जनतालाई त्यसरी चाहिँ रोजगारी दिन्छु भन्दा अम्बा गल्ले पत्याउँछ हौ मैले भनेको त अम्बा रोजगारी दिनु पनि पर्दैन केही पनि दिनु पर्दैन के शान्ति देऊ सुरक्षा देऊ सङ्घीयता देऊ हामी अम्बा आफै पाखुरा हल्लाएर देशलाई हामी समृद्ध बनाउँछौँ हामी गरी खानु सक्छौँ भनेर भनेको छु कि हामी आफै हामी अलैँची रोप्छौँ सिन्तोला रोप्छौँ कागती रोप्छौँ हामी तरकारी रोप्छौँ देशमा हामी जे पनि विकास गर्नु सक्छौँ कि तर शान्ति देऊ सुरक्षा देऊ जहिले तहिले सरकार फेर्छौँ जहिले तहिले नीति फेर्छौँ अनि हामी चाहिँ के त्यसलाई हेरेर बस्नु म त घन्टा मात्रै रिस उठ्दैन कि रिस उठ्दा उठ्दा पनि हाँस उठ्यो आज त हौ